Hello guys, what's up in the chat? Welcome to my new blog. I know you are doing a lot of school. So, I school. So guys, Timmy Torey Mopahal and the Bat Milena. Timmy Pastured Mudos Field and the Lapani Milena. Timmy Single Bed Modaval Bed and the Cardpani Milena. Garrison is Irian. Don't in a Lecambo Society. Oh, Kiraton and Annie, 14 was right over and so on. Zan, the 14 Valley and my agent with the Pasari for you. Hello, Marina, Sassamali. Garnam. Meanwhile, Hello. Hello. Hi. Three hours later. So guys, I am 9 class of Polera, has a butter, come race up, pilani come in, normal come race in a total, and you say technical go down enough. So Mila is only to body and solar, but as a technical mother for his again. So if you want that, put on the baby. 1 hour later. Look, I'm just saying, I can't be good, I know. I can't be good, but so maybe you know, half a good money. So, how are you? They did go to my good books all right. अनि चाँडै जान चाँडै पुग्छ ठिक्कको महिना डेढ घन्टा पुग्छ सो हामी चाहिँ जस्ट चाँडै हिँड्ने ट्राई गरिरहेको छौँ अनि त्यो चाँडै हिँड्ने ट्राईमा हाम्रो चाहिँ स्टामिना सब लस भइसक्यो मसलहरू सब होइन टाइट भइसक्यो क्या घाटीको धरी टाइट भइसक्यो क्या सो अलिक गाह्रो भइरहेछ तर हामी भने हामी हो बाँकी भने अलिकति दामी हो सो माचिस अलि लड भयो कुकुर पनि भुयो है कल कसलाई भुग्यो हो सारा जाँटो बुक्छ कुकुरको बच्चा के भन्ने कुकुरलाई कुकुरको बच्चा भने के चाहिँ भयो त होइन सो तपाईँहरू त्यस्तो माइन्डमा नबिनु होला किनकि कुकुरलाई कुकुरै भन्ने हो डिसरेस्पेक्ट होइन नि त त्यसको जारी त्यही हुँदा होइन सो त्यस्तो भन्नु मिल्दैन अनि यहाँ चाहिँ गाउँहरू रोपेछ क्या अनि गाउँ अलिअलि उम्रिसक्यो यतिकोमा त खासै पाग्लो देख्दैन होइन बट हुन्छ नि अलिकति योभन्दा अलि ठुलो होस् न 15 सेन्टी जति होस् न होइन 15 सेन्टी अथवा अलिकति त्योभन्दा बढी 17-18 सेन्टी सेन्टी भन्दा चाहिँ सेन्टिमिटर के त्यत्रो भयो भने झन् दामी देख्छ है जसलाई त्यो अघि नै बिरुवाहरू क्या होइन
त्यो भने हेरिरह्यो डेली हेऱ्यो भने चाहिँ बुन्न पढाए जस्तो देख्छ क्या, नपढाए नपाक्या जस्तो होइन, बट के गरेँ तिन चार दिन हुन्छ नि, एक हप्ता म्याक्सिमम् एक हप्ताको ग्याप भऱ्यो होइन, त्यस्तो भएपछि त्योहरू लास्टै अग्लो देख्छ है, लास्टै अग्लो ल यत्रो भयो कति चाँडै भाजम्मा यति दिँदैन अब यस्तो ठुलो हुन्छ है भन्ने लाग्छ क्या आफ्नो मनमा। त्यो हुन्छ नि कि एक्जाम्पल, अब एक्जाम्पलमा के भन्यो भने अब त्यो हामीले डाउनलोड गर्दाखेरि त कस्तो ढिलो डाउनलोड भयो जस्तो लाग्छ, बट हामीले व्यवस्था गर्छ नि एकछिनको लागि त्यसपछि लक्क चाँडै यति भयो जस्तो हुन्छ नि क्या त माइन्डको खेल माइन्डको। सो त्यस्तो हो क्या त्यो पनि हेरिरह्यो भन्छ होइन अलिक कस्तो नभएको नपुग्या जस्तो लाग्छ, बट केही गरी होइन आँखा हटाएर फेरि हेऱ्यो भने कस्तो बढी लाग्छ क्या, मतलब अलिक ओहो यो त राम्रै रहेछ त है कति धेरै त है मैले कस्तो थोरै देखा त त्यस्तो हुन्छ क्या। सो तपाईँहरू नि आफ्नो प्रोग्रेसमा होइन हुन्छ नि आफ्नो मेहनतमा मेहनत गर्दा गर्दै ल मैले मेहनत गरेँ नपुगेँ डेस्टिनेसन कहिले आएन मेरो होइन त्यस्तो भयो भने केही दिनको लागि ग्याप लिन्न होइन अलिकति ग्याप लिन मिल्छ नि, त्यसपछि आउनु न होइन कस्तो चाहिँ हुँदो रहेछ हेर्नु अर्कै अर्कै पर्सपेक्टिभ होइन पर्सपेक्टिभले हेर्नु होइन राम्रो देख्छ क्या ल म त यहाँसम्म आइसकेको छ है भन्ने हुन्छ क्या। सो तपाईँहरू थडाइबाट हेर्नु खोज्नु क्या थडाइ आफ्नो आफूले आफूलाई थडाइबाट हेर्नु क्या झन् हामीले चाहिँ हाम्रो पप्पी हेरी भेटेको छ है रकी रकी हेलो गर यहाँ हेलो गर हात दे गुड यो चाहिँ यहाँ टोक्न आइरहेछ हुन्छ है टक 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 त टोक्यो है गाउँमा टोक्यो गदा मलाई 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 किन आँदा किन टोक्न आउला किन टोक्नुला मलाई टोक्छस् आइया अब तँलाई आइया अब तँलाई यस्तो मोटो कुकुर छ यार यहाँ किन पछाडि हाँ अगाडि आइज यता हेलो गर उध्या हेर त हामी चाहिँ अहिले होइन यहाँ ठ्याक्कै गाउँभन्दा अलिकति मुनि पुग्यो होइन। सो अब 5 मिनटमा घर पुग्छ हामी एकछिन अलिकति रेस्ट मारौँ न होइन यस्तो चाँडो आएको छ म यस्तो चाँडो यार यस्तो चाँडो आएको छ भने तपाईँहरूले सोच्नै सक्दैन कि तुमले सोचिन्न हो कि थारा भाइ विशाल घलान। सो तपाईँहरू नि अब केही गरी गर्मी भयो ज्याकेट लाउनु भएको छ भने सट यसरी राख्नु अथवा सट हातमा फोल्ड गरेर राख्नु है त्यसरी चल्का क्लासिक देख्छ कि हल्का हल्का फेसन टिप्स बनाऊ न जहाँ चाहिँ मेरो आजको आफ्नै फेसन चाहिँ यस्तो बकवास छ मलाई अनि मैले दिइरहेको छ फेसन टिप्स तपाईँहरूलाई। सो यस्तो चाहिँ हुँदैन है घर जानुपर्ने हुन्छ चाँडोभन्दा चाँडो अनि घरमा गएर खाजा साजा खानुपर्ने हुन्छ इफ ह्याप होइन इफ खाजा इट इज लेफ्ट अदरवाइज वी ह्याभ टु स्टप अन्टिल कुक इज फुड के अरे फुड इज कुक हल्का टडेफडे इङ्ग्लिस होइन के हुन्छ भने अब इङ्ग्लिस बोलिरह्यो भने चाहिँ अलिक फ्लुएन्ट हुन्छ होइन भने चाहिँ अलिक बिग्रिन्छ क्या। सो हामीले के गर्नुपर्छ भने अब चाहिँ इङ्ग्लिसको प्र्याक्टिस गर्नुपर्ने हुन्छ है किनकि इङ्ग्लिस पनि भाषा हो नि त अनि आफूले आफूलाई यो तामाङ र नेपालीमा मात्र नराख्नु क्या अब यस्तो हो नि त होइन यदि आफूलाई थाहा छ कि त्यहाँ अरू कुरा पनि छ र आफूले त्यो कुरा ट्राई गरेन भने चाहिँ अलिक आफू चाहिँ अलिकति कम भइन्छ क्या। सो जे छ भन्ने थाहा छ नि त्यो सब ट्राई गर्नुपर्छ क्या हामीले इङ्ग्लिसमा भन्दै चाहिँ इफ यु नो द्याट इट एक्जिस्ट एन्ड वी डोन्ट ट्राई इट देन वी आर लुजर इन आवर आइज इन आवर सेल्फ माइन्ड सो वी हेभ टु ट्राई इज एन्ड एभ्री पोसिबिलिटिज इज एन्ड एभ्री स्किल्स होइन सब ट्राई गर्नुपर्ने हुन्छ क्या हामीले होइन भने चाहिँ सकिन्न यो जिन्दगीमा त्यो हो स्वर्ग जाने बाटो हनुमानको पुच्छर क पुरी क खराइ हो ख गमला ग घर ग नखी नुहाँ नुहाँबाट त साँच्ची केही पनि आउँदैन है हत्तेहरू मान्छेहरूले नकोपी न भन्दो रहेछ अनि अनबाट नि केही आउँदैन अनि अर्को केबाट आउँदैन त्रबाट नि आउँदैन रहेछ खासै त्रिशुल आउँछ अनि आउँदैन क्या होइन भन्ने भए नेपालीले नेपाली आउँदैन क्या हल्का ब्याकग्राउन्ड मिलाएको छ बट त्योभन्दा भित्रको त्यो हुन्छ नि त्यो डिटेल चाहिँ केही पनि थाहा छैन क्या।
सो हामीले त्यो डिटेल पनि थाहा पाउनुपर्ने हुन्छ है आफ्नो देशको ल्याङ्ग्वेजलाई इन्टरनेसनल लेभलमा रिप्रेजेन्ट गराउनको लागि. जब चाहिँ हामी के गर्नुपर्छ भने हामी पुल गर्नु पनि हुन्छ है, हामी आर्मी पनि ट्रेनिङ दिनुहुनेछ है तपाईँहरूलाई. त लु क्यामराम्यान यताउ, क्यामराम्यान क्यामराम्यान एकछिन रोक्नुहुन्छ, क्यामराम्यान आउँछ. सो होइन गाइस, क्यामराम्यान आइसक्यो. समात ला क्यामराम्यान. सो होइन हामीले अगाडि के गर्नुपर्ने हुन्छ भने होइन हामी चाहिँ यस्तो वान लेग पुलअप के अरे वान लेग सिटअप छान्नुपर्ने हुन्छ क्या. सो वान लेग सिटअप चाहिँ यस्तो हुन्छ क्या, अनि यस्तो हुनुपर्छ, अनि यस्तो हुनुपर्छ है. यस्तो चाहिँ हामीले 10 छान्नुपर्छ क्या, के अरे 10 हान्नुपर्छ क्या है. अनि यो त यो नर्मल भयो होइन, यो छोडिदिउँ है तपाईँहरूलाई. अनि यो जो खुट्टा पनि गर्नुपर्छ है. अनि जो गर्नुभन्दा अनि तपाईँहरू चाहिँ होइन के गर्नुपर्छ भने होइन उयो गर्नुपर्छ क्या, तपाईँहरूले हल्का लेगहरू फाट्नु पनि हुन्छ. म चाहिँ अलिक हिँडेर आऊ नि त, त्यही कारणले यतिको छ है. ठिक छ, अब अगाडि त क्यामराम्यान तिमी चेताएर छ नि होइन क्यामराम्यान, काकीको भुत्ला नदेखोस्, म कपडा लगाएर आउँछु एकछिन डोक. सो गाइस, अब के हुन्छ नि हामी यस्तरी उफ्रिनु पनि हुन्छ नि, उफ्रिँदाखेरि भाँच्न नि सक्छ कि, पुरानो भइसक्यो. अनि हामीले यहाँ चाहिँ भन्दै भन्नुपर्ने हुन्छ है. अनि यो खुट्टा चाहिँ हामीले होइन यस्तो सिधै राख्नुपर्छ क्या, त्यो फोल्डिङ सोल्डिङ केही मिल्दैन क्या. अनि यस्तो क्रस पनि गर्नु मिल्दैन, यत्तिकै बस्नुपर्ने हुन्छ होइन, हात पनि यत्तिको ग्यापमा. अनि ग्र्याप ग्र्याप यस्तरी हान्नुपर्ने हुन्छ है. तपाईँहरू जति टाइम लिए पनि हुन्छ है, बट रिजनल सेसनमा चाहिँ त्यसरी मिल्दैन. रिजनलमा चाहिँ हामी सर्टेन टाइम दिएको हुन्छ, त्यो भित्र जति हान्ने त्यति हान्ने हो. अनि यहाँ चाहिँ हामी बिस्तारी गएर बिस्तारी आउनुपर्ने हुन्छ है क्या चाहिँ. अनि यो चाहिँ मेरो वर्षको मिहिनेत भएर बोल्दै गर्दा नि म खासै केही धेरै फरक परेको छैन, बट म थाक्नु चाहिँ थाकिसकेँ है. अनि मेरो माथिको भाँचा लगाएर चाहिँ त्यही कारणले म चाँडो पर्छु, यस्तै गर्नुपर्ने हुन्छ हामीले है. अनि फेरि हामीले अनि म चाहिँ अब यही होला मेरो म्याक्स होइन, तर म हान्छु फेरि हा हा. सो यति हो गाइस मेरो बस, हावा निकल गयो मलाई हेरेर मेरो क्यामराम्यान पनि गर्ने रे है. सो क्यामराम्यान उफ्रिँदाखेरि त्यो नभाँचोस् भन्ने अपेक्षा गर्दछु है. सो यसो खुट्टा फाट्यो अलिक, खुट्टा अलिक हो ल जा ग्र्याप्प छातीको नजिक लग्न भाइ लग. फेरि मेरो हेर्नु है, यो के हुन्छ भने हामीले होइन टन्नैचोटि हान्नुपर्ने हुन्छ क्या, एकचोटिमा टन्नै नहाने पनि अलिअलि गर्दा हामीले धेरै हान्नुपर्ने हुन्छ है. सो त्यो मैले भनेको चाहिँ यस्तो हो, यस्तो गर्ने अनि यस्तरी है, सिधा राख्न खुट्टा यस्तो हुन्छ. अनि विजयलाई गर्नलाई चाहिँ मैले यस्तो हो होइन. अनि अर्को चाहिँ हाम्रो कस्तो हुन्छ भने है, यस्तो नै गर्नु मिल्छ है. यहाँ डल्लो देखिरह होला, केही फरक पर्दैन. सो यति रहेछ मेरो क्यापेसिटी अहिलेको लागि. त्यही गरी मलाई झोक चल्यो, मैले लगातार गरेँ भने म होइन खत्र खत्र गर्नेछु फेरि होइन. तपाईँहरू यसरी नै सपोर्ट गरिदिनु होला, मेरो चाहिँ 1 फिटको है. अनि म चाहिँ के हो भने होइन, अब चाहिँ म सोल्जर बनाउँछु क्या. मेरो हेर्नु न यस्तो गर्दाखेरि होइन, यो खासै त्यो देख्दैन क्या. सो अब यसमा मिहिनेत गर्ने हो. अनि विङ्स पनि ठिक ठिकै छ, अनि छातीमा भुत लागेको भएको कारणले नदेखाएको है. अनि मेरो मुखभरि थुक आयो. हाम्रो थुक चाहिँ हामीले खानुपर्ने हुन्छ है, किनभने होइन थुकमा थुक होइन त्यो पेन किलर खान्छ नि मर्फिनहरू हो, थुकमा त्यो पाइन्छ क्या, त्योभन्दा अझ 10x गुना के. सो साँच्चीकै हो, साँच्चीकै हो. त्यही के त आफूलाई दुखेर थुक्का त अलिक ठिक हुन्छ नि, त्यस्तो हो क्या. सो त्यस्तो त भन्नु मिल्दैन गाइस. अब हामी के गर्नुपर्ने हुन्छ नि, अब हामी होइन भिडियो बन्द गर्नुपर्ने हुन्छ, खाजा खानुपर्ने हुन्छ. अनि सो गाइस, म त्यहाँ हाम्रो तपाईँहरू तिमी चिया बगान हुन्छ नि, त्यस्तो हो त्यो चाहिँ. सो आजको भिडियो यहीँ गरौँ होला है. थ्याङ्क यू गाइज फर वाचिङ टिल नाउ. एन्ड के मन पऱ्यो तपाईँहरूलाई कमेन्ट गर्नु बिलो. अनि कहीँबाट नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है. लभ यु अल गाइज.